त्यसले गर्दाखेरि व्यवसायमा धेरै समस्याहरू परेको हामीले महसुस गरेका छौँ, त्यो स्वाभाविक पनि हो। तर त्यसलाई व्यवसाय गर्नका निम्ति, निराकरण गर्नका निम्ति थुप्रै व्यवसाय साथीहरूको हामीसँग गुनासो पनि आएको छ। अस्ति फर्निचर व्यवसाय सङ्घका साथीहरू हामीसँग आउनुभएको थियो र हामीले ठिक छ त्यो कार्यक्रम हामी एउटा बृहत्तर क्रिया कार्यक्रम राख्छौँ भनेर लागेका पनि छौँ। र त्यसमा विशेष गरी कार्यान्वयन गर्ने पक्ष भनेको यहाँको स्थानीय सरकार, महानगरपालिका अनि त्यसपछि घरेलु कार्यालय, आन्तरिक राज्य सरकारले, त्यसपछि जिल्ला प्रशासन कार्यालय जस्ता सम्बन्धित कार्यालयहरूलाई सँगै राखेर नियमन अनुगमन र त्यसलाई गर्न सकिने कुराहरू, कारवाहीका प्रक्रियाहरू के हुन सक्छन्, ती सबै कुराहरूलाई सँगसँगै नजोडाउने हुने अर्थ नहुने भएको हिसाबले त्यसलाई हामीले गर्ने तयारी गरेका छौँ। तर अर्को बन्न सकेको छैन, यो चाहिँ मानिसलाई चाहिने रगत मानिसकै रगतबाट रिप्लेक्स नगरी हुँदैन। अहिले जति जति सुविधाहरू अथवा जति जति वैज्ञानिक हुँदै गएको त्यति त्यति जोखिमहरू पनि बढ्दै गइरहेका छन् र ती जोखिमहरू बढिरहँदाखेरि स्वाभाविक हिसाबले जति जोखिमहरू बढ्छ त्यति नै यो रगतको आवश्यकता पर्ने, ठुला ठुला दुर्घटनाहरू हुन सक्ने, धेरै कुराहरू चाहिँ हुने भएको हुनाले रगतको त्यति नै आवश्यकता छ। र अहिले थुप्रै मान्छेहरूलाई साँच्चै नै यो रक्तदान अवेरनेसको हिसाबले धेरै अगाडि पनि पुगेको छ र सँगसँगै अहिले रक्तदान मात्रै नभएर अन्य चिजहरूको दान हुन्छ, जस्तै आँखा दान, कलेजो दान, मृगौला दान, ती पनि थुप्रै मानव जीवनमा आवश्यक कुराहरू छन्। यहाँहरूले पत्र पत्रिकाहरूमा न्युजहरू अब सुन्नुभयो होला, केही समय सायद 5-6 महिना अगाडि होला चन्द्र केसी
समस्याको विषयमा अथवा समस्या उपचार गर्नका निम्ति गर्न सक्ने कुनै पनि सभा सेमिनारहरू गर्न सक्ने सहकार्य वास्तविकता मैले चाहिँ रातो रगतको कालो व्यापार भइराखेको छ भन्ने हल्लाबाट सुरु गरेँ, वास्तविकता के हो? यो वास्तविकता केही पनि होइन, यसको लागि चाहिँ नै यो हल्ला अहिलेसम्म मैले कुरामा त सुनेको छैन। तपाईँले अब कहाँबाट चाहिँ त्यसको बारेमा जानकारी पाउनुभयो? नि शुल्क नागरिकहरूले नि शुल्क दिएको रगतलाई कसरी 500, 600, 700, 1000, 1100 प्रश्न पार्न चाहन्छु हजुरलाई। के छ भने यहाँ चाहिँ नि मान्छेमा भ्रम मात्रै हो एउटा कि नि शुल्क दिएको रगतको चाहिँ नि हामीले नि शुल्क पाउनुपर्छ भन्ने, तर यो के लिए यो 700 रुपियाँ 1000 प्राइभेट सेक्टरलाई हो र 700 रुपियाँ सरकारी हस्पिटललाई हो। यो चाहिँ के छ भने तपाईँको जस्तो ब्लड ब्याग हो, तपाईँको एचआइभी टेस्ट भयो, भिडिआरएल हो, विभिन्न किसिमका टेस्ट हुन्छ, क्रस म्याचिङ हुन्छ, ग्रुपिङ हुन्छ, यो चाहिँ एउटा सेवा शुल्क मात्रै हो। यो चाहिँ नै नि शुल्क गर्ने भनेर हाम्रो पनि सोच छ कि त्यसलाई नि शुल्क पाउनुपर्छ भनेर हामी यस विषयमा कुरा पनि उठाइराखेका छौँ। र चाहिँ नै अहिले विभिन्न सङ्घ संस्था पनि अगाडि आएर जस्तो सिद्धार्थ क्लब पनि 187 जनालाई नि शुल्क उपलब्ध गराउने भन्ने रकम पनि रेड क्रसलाई हस्तान्तरण गरेको छ। र यो प्रसूति हुने चाहिँ नि महिलाहरूको जुन सुत्केरीको अवस्थामा उहाँलाई नि शुल्क रगत पाउनुपर्छ भन्ने यसको लागि पहल नगरपालिकाले पनि गरिराखेको छ होइन। र अहिले के छ भने यो नि शुल्क पूर्ण रूपमा नि शुल्क हुनलाई त नेपाल सरकार केन्द्रीय चाहिँ नि हाम्रो ब्लड ब्याङ्क को पहल भएमा, समन्वय भएमा र उहाँले चाहिँ नि सब्सिडी नेपाल सरकारले उपलब्ध गराएमा यो सेवा शुल्क नि शुल्क हुन सक्छ कि भन्ने मेरो विश्वास छ। नागरिकहरूले नि शुल्क रगत दिन सक्ने हजुर
अनि त्यसलाई चाहिँ त्यो टेस्टिङ गरेर प्रविधियुक्त बनाएर चाहिँ निशुल्क दिन नसकिने चाहिँ के छ अप्ठ्यारो? होइन, त्यसको लागि त मैले भने नि यो प्राविधिक कारणले गर्दाखेरि उसको चाहिँ नि केमिकलहरू हुन्छ विभिन्न किसिमको ब्लड ब्यागको चार्ज हामी खरिद गरेर उनीहरू दिनुपर्ने हुन्छ। रगतको शुल्क होइन कि त्यसको चाहिँ नि जाँच गरे बापतको शुल्क भनेको त्यो योगदान महँगो हुन्छ। हजुर, र मानिसहरूमा रक्तदान गर्नपर्छ भन्ने संस्कार कतिको छ? त्यो चाहिँ एकदमै डेभलप भएको छ। रक्तदान गर्नुपर्छ भन्ने भावना चाहिँ नि हामीले अहिले विभिन्न प्रोग्रामहरूमा इभन पहिला पुरानो संस्कार अनुसार यो रक्तदान गर्दाखेरि कमजोर भइन्छ भन्ने धारणा थियो, तर अहिलेको प्रोग्राममा युवाहरू त अघि त्यसै नै चल्ने भयो भने रक्तदान गर्दा, तर मैले 40 वर्ष 50 वा 60 वर्षभन्दा माथिका बुढाहरू पनि आएर म रक्तदान गर्छु भने भावना उनीहरूमा पनि जागृत भयो, तर उनीहरूले किन उमरको हातभर लिएर रक्तदान गर्न सक्दैन। रक्तदान गरेर शारीरिक रूपमा त्यस्ता प्रेसरहरू त्यस्ता समस्याहरू हुँदैन, समस्या हुँदैन, झन् चाहिँ बिरामी त त्यसरी नै पुनर्जीवन पाउने भए र रक्तदान गर्ने दाताहरू पनि स्वयं स्वस्थ भइन्छ, किनभने आफूले चाहिँ नि चाहिएको रगत जति छ त्यसभन्दा बढी 3 महिनामा आफ्नो शरीरभित्र स्वतः उत्पादन भइराखेको हुन्छ र त्यसको सही समयमा सदुपयोग गरेर प्रत्येक 3 महिनामा स्वस्थ व्यक्तिले चाहिँ नि 18 देखि 60 वर्षको उमेर समूहकाले रक्तदान गर्न उपयुक्त हुनुहुन्छ। उहाँ आफू स्वयं स्वस्थ छ, कुनै औषधि सेवन गर्नुभएको छैन त्यस्तो अवस्थामा, र हामीले रक्तदान गरेन भने 3 महिनापछि स्वतः त्यो आफ्नो शरीरभित्र नै त्यो खेर जान्छ र त्यसलाई सदुपयोग गरी रक्तदान गर्नुपर्छ भन्ने हाम्रो चाहिँ अनुरोध छ। पोखरामा चाहिँ अहिले रगत अभावका कारण ज्यान गुमाउनु पर्ने स्थिति छ? त्यस्तो स्थिति छैन। अब ब्लड ब्याङ्कमा रगत अभाव भएको अवस्थामा हामी आकस्मिक रक्तदान युनिटबाट पनि सेवा यसको चाहिँ 24 घन्टा दिने गर्छौँ। हामीसँग 365 जना प्रत्येक ग्रुपका छन् जुन हामी स्ट्यान्ड बाई पोजिसनमा नै बस्छौँ। यो रगतको परिपूर्तिमा यस्ता कपडा व्यवसाय जस्ता व्यावसायिक र सामाजिक सङ्घ संस्थाको योगदान कतिको छ? यिनीहरूको त धेरै ठुलो महान योगदान छ र म यसको लागि प्रशंसा गर्छु सम्पूर्ण सङ्घ संस्थाहरूलाई। तर सङ्घ संस्थाहरूलाई विनम्र आग्रह के गर्न चाहे भने आफ्नो वार्षिक कार्यक्रममा रक्तदान गर्नुहुन्छ, त्यो एउटा चाहिँ सराहनीय काम हो उहाँको, तर त्यसबाहेक पनि वर्षमा एकचोटि ब्लड ब्याङ्कको आवश्यकता के छ भन्दाखेरि धेरै नभए पनि थोरै 10-20 पोका जति भए पनि उहाँलाई आवश्यकता भएअनुसार पनि एउटा चाहिँ नि छुट्टै पनि प्रोग्राम गरिदिए भने अझै सहज हुन्थ्यो भनेको रक्तदानका कार्यक्रमहरूलाई नियमित गरिदिनु पर्छ। नियमित गर्नु पऱ्यो। सामाजिक कामहरू सायद कसैले पनि भुल्ने छैन। अझ पनि म मेरा मित्रहरूलाई अझ पनि अनुरोध के गर्छु भने तपाईँहरू अझै पनि सामाजिक काममा पनि लाग्नुहुन्छ। व्यवसाय गरेर आफ्नो आफ्नो आय आर्जन गर्ने आफ्नो ठाउँमा छ, तर पनि अलिकति सामाजिक कार्यमा पनि आफ्नो उत्तरदायित्व अगाडि बढाउनका साथ हामीले यो सामाजिक उत्तरदायित्व पहल गर्नको निमित्त हामीले यो सामाजिक काम रगत र रक्त सङ्कलन गरिरहेका छौँ र हामीले यो पैसा मात्र कमाएर हुँदैन, हामीले समाजमा पनि केही गर्नुपर्छ, समाजलाई पनि अगाडि बढाउनुपर्छ भन्ने विषयहरू हुन्छन् भने कपडाको व्यापार गर्नको निमित्त व्यापारीहरूका पनि आफ्नै समस्याहरू हुन्छन्। उता फेरि यो व्यापारी समस्याहरूका निमित्त हिजो हामीले यही व्यापारका समस्याहरू छन् यस्ता छन् उस्ता छन् भनेर हिजो हामीले भन्ने कुरामा भाषण गरेमा बोल्ने कुराहरूमा पनि हामीले हिजो विगतका कुराहरूमा बोलेकै थियौँ। हामी बुझेबारीसँग जितेर गएपछि हामीले यो कुराहरू काम गर्छौँ यसो गर्छौँ भनेका थियौँ र ती कुराहरूलाई पनि हामीले पुनर्वासनमा हामीले हिजो बोलेका कुराहरू पनि हामीले त्यहाँ राखिरहेका छौँ। विशेष गरेर हामी व्यापारीहरूलाई यो करको समस्या एकदमै नबुझेको समस्याहरू छ कि करका विभिन्न अहिले अन्तर्राष्ट्रियले विभिन्न गोष्ठीहरू कार्यक्रमहरू सहकार्यहरू राखिरहेको छ। यो ब्लड डोनेसन भनेको रक्त दान भनेको के छ भने जीवनमा रक्तदान गर्नु भनेको पुण्य काम हो। किन भन्दा मान्छे एउटा
हस्पिटलमा खटाइरहेको अवस्थामा ब्लडको अभाव भएको बेलामा यो ब्लड चाहिँ दिनु भनेको त्यो उसको जीवन मरणको दशामा भएको व्यक्तिलाई एउटा जीवन दिनु हो र यो अत्यन्त राम्रो काम पुण्य काम हो। यो निरन्तर गरिराख्नुपर्ने र हामी व्यवसायहरू व्यवसाय मात्र नभइकन सामाजिक संस्था सामाजिक प्राणी भएको नाताले पनि हामीले संस्थामा केही सामाजिक कामहरू गर्नुपर्छ र त्यो उत्तरदायित्व हामीमा छ। हामी व्यवसाय मात्रै होइन, हामीले हरेक पल हामीले काम सामाजिक कामहरू गर्दै आइरहेका छौँ। यो संस्थाले विगतदेखि धेरै कामहरू उल्लेखनीय कामहरू गरिरहेको छ। किन भन्दा संस्थामा आबद्ध सम्पूर्ण व्यवसायहरूको लागि पनि बेला बेलामा कामहरू क्रियाकलापहरू कुनै कार्यक्रमहरू गरिरहेको छौँ र यस्तै अबका दिनहरूमा पनि कार्यक्रमहरू अझ बढी जुझारुका साथ गर्नु भने पनि म संस्थालाई यस्तो सेवामूलक कार्यक्रम हामीले दर्शनी मैले गएर जङ्गल प्रदेशबाट हाम्रो वार्षिक कार्यक्रममा दिएको कार्यक्रम पनि हो र यसले आवश्यक परेको बेलामा हामी सम्पूर्ण संस्था जुनसुकै कार्यक्रममा पनि सहभागिता जनाउने र कुनै केही उठ्यो भने हामीले जानकारी पाएछौँ। सेवा गर्नुलाई हामी सर्ने हाम्रो प्रतिबद्धताको साथ जाहेर गर्दछौँ। साथीहरूबाट गर्नुभएको सहयोगप्रति सम्मेलनमा आभार, आउने कार्यक्रमहरू सहयोगको अपेक्षा गर्दै हाम्रो संस्थालाई निरन्तर अगाडि बढाइदिनु हुनको लागि सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै भव्य नाता गत सञ्चार केन्द्र पत्रकार र अन्य संस्थाबाट गएर अतिथिहरू लगायतलाई धन्यवाद दिँदै आजको यस रक्तदान गर्नु कतिको आवश्यक छ? रक्तदानको आवश्यक छ किनभने मानवलाई मानवकै रगत चाहिँ आवश्यक भएको हुनाले रक्तदानको महत्त्व अति छ। मान्छेलाई मान्छेको रगतको विकल्प छैन? छैन, हालसम्म छैन। अहिले चाहिँ पोखरामा यो क्षेत्रमा रगतको अभाव छ कि छैन? अहिले चाहिँ रगतको त्यस्तो साह्रै अभाव त होइन, तर प्रशस्त चाहिँ छैन, पर्याप्त पनि छैन, पर्याप्त पनि छैन, अभाव पनि छैन। अलि असाध्यै नपाइने दुर्लभ भनेको कुन चाहिँ वर्गको कुन चाहिँ जातको रगत हो? जातको भन्दा पनि भनेको एबी भन्छ नि त्यो वर्ग, अब दुई थरी ग्रुप दुई थरी हुन्छ है, एउटा पोजिटिभ र नेगेटिभ होइन, दुई थरी हुन्छ। पोजिटिभ रगत चाहिँ बढी पाइन्छ, नेगेटिभ रगत चाहिँ अलिक कम पाइन्छ, त्यसलाई दुर्लभ रगत भनेर भनिन्छ। त्यो पनि खोजेपछि पाइन्छ कि पाइँदैन? त्यो पाइन्छ, हामीसँग लिस्टहरू छ, नेगेटिभहरूको एउटा लिस्ट पनि छ, अनि हालसालै चाहिँ अस्ति भर्खर है नेगेटिभ रक्तदाताहरूको हाम्रो एउटा कमिटी पनि हामीले गठन गरेका छौँ। तर नेगेटिभ रगत सबै बिरामीले आवश्यक पऱ्यो भने त्यो कमिटीले उहाँले आफ्ना साथीहरूलाई होइन कन्ट्याक्ट गरेर त्यो नेगेटिभ रगतको पनि उहाँहरूले चाहिँ परिपूर्ति गरिराख्नु पर्छ। रगतमा पनि कालो बजारी छ भन्छन् मान्छेहरू? त्यस्तो होइन, कालो बजारी चाहिँ छैन। हामीले हामीसँग रगत स्टक छ भने भएको अवस्थामा हामीले चाहिँ कुनै पनि बिरामीलाई चाहिँ रगत छैन भनेर फर्काएको चाहिँ त्यस्तो स्थिति छैन। रगत कम छ भने त त्यो कम भएको अवस्थामा चाहिँ हामीले रिप्लेस लिएर उहाँहरूलाई उपलब्ध गराइदिन्छौँ।
होइन, अब जस्तो कि दुईवटा अब दुईवटा तिन चार पोखरालाई चाहियो एउटा बिरामीलाई, हामीसँग त्यो प्रशस्त नभएको अवस्थामा हामीले यो दुई पोका हामीले त्यहाँबाट दिने र अर्को अरू यो दुई पोका उहाँहरूको आफ्नो मान्छेले रिप्लेस गरेर त्यो दिने रिप्लेस सिस्टम पनि चाहिँ हामीले लागू गरिन्छ। तर हामीसँग प्रशस्त रगत चाहिँ छ, स्टक बढी छ भने हामीले त्यो रिप्लेस पनि सट्टा दिने चाहिँ ऊ पनि हामीले चाहिँ सट्टा दिन नपर्ने अवस्था पनि हुनसक्छ। नागरिकहरूले नि शुल्क दिएको रगतलाई 700, 800, 900, 1000 कसरी पर्छ? अब जस्तो कि हामीले डोनेसन गऱ्यौँ, हाम्रो डोनेसन गरेको रगतलाई हामीले जाँच नपर्ने हुन्छ अब, अनि त्यो हामीले रगत दिएको जुन ब्याग हो त्यो पनि हामीले खरिद गर्नुपर्ने हुन्छ। अनि मुख्य मेन रोगहरू जाँच्नुपर्ने अब जस्तै कि एचआइभी, एससिभी, हेपाटाइटिस बी जस्ता अनि खतरनाक रोगहरू चाहिँ हामीले जाँच्नुपर्ने हुन्छ, अनिवार्य जाँच्नुपर्ने हुन्छ। र अनि त्यसपछि बिरामी अब हामीसँग भएको रगत र बिरामीको बिरामीको रगतसँग क्रस म्याच गर्नुपर्ने हुन्छ, त्यो सबै टोटल जोड्दाखेरि सरकारी हस्पिटलमा चाहिँ नि 700 रुपियाँ चाहिँ नि त्यो शुल्क चाहिँ नि तिर्नुपर्ने हुन्छ सेवा शुल्क। प्राइभेट चाहिँ नि हस्पिटलमा चाहिँ नि 1000 रुपियाँ सेवा शुल्क तिर्नुपर्ने अहिलेसम्म त्यो नियम छ। तत्कालका निमित्त यो क्षेत्रमा रगतको अभाव छैन? अहिले तत्काललाई चाहिँ नि अहिले त्यस्तै अब साह्रै अभाव चाहिँ छैन, तर प्रशस्त पनि हामीसँग